कस्तो बनिरहेको छ जारी चास पोखरी म यहाँलाई देखाउने छु आज ओहो ल हेर्नुहोस् त सुमन भैया ओ माय गॉड यति ठुलो पोखरी खनिएको छ अरे चास पोखरी ओहो ल हेर्नुहोस् यति ठुलो पोखरी खनिएको छ सुमन भैया अनि देखिरहनु भएको छ यति धेरैजना हुनुहुन्छ यहाँ यति कुद्नेहरू र यो रिचार्ज पोखरी पानी सकेको टाइममा यसलाई चाहिँ जम्मा गरेर राख्ने समथिङ यो 1 करोड लिटरको बनाइँदैछ है जति बेला हाम्रो धरान नगरलाई पानीको हाहाकार हुन्छ त्यति बेला चाहिँ रिजर्भ भएर बसिरहेको हुन्छ अरू ट्याङ्कीमा अपुग भएको त्यति बेला चाहिँ यो ट्याङ्कीबाट चाहिँ लगेर चाहिँ अरू ट्याङ्कीमा चाहिँ लगेर चाहिँ खुवाउने भनेर चाहिँ हाम्रो मेयर साहबको चाहिँ भित्री भावी योजना है भित्री योजना चाहिँ त्यो छ तर यसलाई निर्माण गर्नुको लागि चाहिँ अब यसरी हाम्रो भइरहेको छ अब यसमा अरूले सम्झेर स्विमिङ पुल होला भनेर स्विमिङ पुल चाहिँ कदापि होइन यो यो ढलाइ हुन्छ कि के हुन्छ ढलाइ हुन्छ नि यो पुरै ढलाइ हुन्छ किन भन्दा यो त तपाईँको ढलाइ गऱ्यो भने त मुनि त सिपेज भएर जान्छ नि त सिपेज भएर गयो भन्दाखेरि त पानी त रहँदैन अनि यसलाई हाम्रो एकपल्ट यसलाई सिस्टम छ यो ढुङ्गा के हालेर यसलाई कुचाउने भित्र गर्ने है त्यहाँदेखि हाम्रो कङ्क्रिट हुन्छ कङ्क्रिटबाट पनि फेरि अर्को के एउटा ढलाइ गर्ने रहेछ ढलाइ गरिसकेपछि त हाम्रो त्यहाँदेखि चाहिँ छेउछाउमा त्यहाँदेखि अब स्पेसियली अब यही विभागको इन्जिनियरदेखि लिएर मिस्त्री सबैले उनीहरूको मुताबिक डिजाइन अनुसार लगाएर चाहिँ 1 करोड लिटरको पानी चाहिँ यहाँनिर चाहिँ रिजर्भ राखेर धरानलाई चाहिँ पानीको हाहाकार भएको जति बेला हाहाकार हुन्छ त्यति बेला चाहिँ यो पानी चाहिँ मेयर साहबले चाहिँ लगेर चाहिँ ट्याङ्की ट्याङ्कीमा यहाँबाट लगाएर चाहिँ खुवाउने धरानवासीको लागि यही वर्ष यही नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु आज विशेष गरेर शनिबार विशेष गरेर म निकै दिनपछि आज चाहिँ यो श्रमदानमा जोडिँदैछु यो धरानमा मेरोहरूको साम्पाङले चलाउनु भएको श्रम अभियान अन्तर्गत हरेक शनिबार धरानमा हिउँदो बर्खा जुनसुकै अवस्थामा पनि श्रमदान हुन्छ र आज श्रमदानको क्रममा यहाँ चाहिँ एउटा रिचार्ज पोखरी बन्दैछ र त्यसमा श्रमदान भइरहेको छ र म त्यो स्थलतर्फ लिएर जाँदैछु यहाँलाई त्यहाँ श्रमदाताहरूको निकै ठुलो सङ्ख्या छ म यहाँबाट सुनिरहेको छु गिटी गुटीदेखि आवाज बजिरहेको छ हतौडाहरूको आवाज बजिरहेको छ म सर्दो खोला ठक्क सुकिसकेको छ त्यो रिचार्ज पोखरीमा पानी जम्मा गरेर खाने पानीको लागि भोलि पर्सि चाहिँ त्यो एउटा राम्रो एउटा स्टोर गर्ने रिचार्ज गर्ने ठाउँ बनाइँदैछ म त्यसको लागि यहाँलाई लिएर जाँदैछु रिचार्ज पोखरीतर्फ यहाँ ढुङ्गा बोरामा सङ्कलन हुँदैछ यो उसमान बाबु यहाँ गिटी कुट्नेहरूको निकै ठुलो भिड देखिरहेको छु मैले यहाँ पर रिचार्ज पोखरी बन्दैछ कसरी बनिरहेको छ रिचार्ज पोखरी यो चाहिँ ठ्याक्कै फुस्रेदेखि अलिक मुनतिरबाट सर्द खोलाको किनारमा पर्छ यो अति धेरै ढुङ्गाहरू थुपारेका छन् श्रमदाताहरूले यहाँ गिटी कुटिरहेको अवस्था कस्तो बनिरहेको छ जारी चास पोखरी म यहाँलाई देखाउने छु आज ओहो ल हेर्नुहोस् त सुमन भैया ओ माय गॉड यति ठुलो पोखरी खनिएको छ रिचार्ज पोखरी ओहो ल हेर्नुहोस् यति ठुलो पोखरी खनिएको छ सुमन भैया नमस्कार नमस्कार यो यति ठुलो पोखरी छ यहाँले देखिरहनु भएको छ जो चाहिँ एउटा रिचार्ज पोखरी भनेर भनिएको छ यो एउटा डोजर यहाँ तल छ र उता पर खनिरहेको अवस्था छ यो अत्यन्त विशाल पोखरी खनिएको छ जस्तो मानव म यहाँलाई यो देखाइरहेको छु भने पर पारी श्रमदाताहरूको लस्कर यतातिर चाहिँ गिटी कुट्नेहरूको लस्कर मैले देखिरहनु भएको छ
उनारको मुताबिक डिजाइन अनुसार लगाएर चाहिँ 1 करोड लिटरको पानी चाहिँ यहाँ नि चाहिँ रिजर्भ राखेर धरानलाई चाहिँ पानीको आकार
भएको जति बेला आगर हुन्छ त्यति बेला चाहिँ यो पानी चाहिँ मेरो साहबले चाहिँ लगेर चाहिँ टेङ्की टेङ्कीमा यहाँबाट लगेर चाहिँ लगाएर चाहिँ खुवाउने धरानवासीको लागि यही वर्ष यही यही समय बन्छ कि अर्को सालसम्म सञ्चालन नहुने गरी होइन यो त तपाईँको यही वर्ष बनिने बित्तिकै तपाईँको पानी हालिसकेपछि पानीको कस्तो टेक हुन्छ भित्र सिपेज हुन्छ हुँदैन सबै ट्राई गरिसकिसकेपछि यही वर्ष पनि खुवाउने हो हाम्रो मेरो साहबले त अर्को वर्षलाई त भ्याइहाल्यो है तर वर्ष यही वर्षभित्रमा यसलाई सकेर पानी हालेर पानी कस्तो छ पानीको स्तर है त्यो सबै गरिसकेपछि चाहिँ वर्षको यही वर्ष खुवाउने भन्ने चाहिँ लक्ष्य चाहिँ छ अब श्रमदाताहरूले कतिसम्म साथ सपोर्ट दिन्छ र हामीलाई अब आर्थिकको कुरो पनि आयो अब मेयर साहबले अब के गर्नुहुन्छ नगरपालिकाबाट बजेट पुगेन नगरपालिकाबाट पनि हाल्नुहुन्छ कि नभए प्रायः जस्तो दाताहरूले यसमा पनि दिन्छ कि भन्ने एउटा हाम्रो एउटा अभियान कर्मीको तर्फबाट चाहिँ आशा चाहिँ गरेको छौँ किन भन्दाखेरि अहिलेसम्म जति पनि विकासको योजनाहरू विकासको संरचनाहरू बनेको छ यो केन्द्र सरकारले पैसा दिएर बनेको छैन सबै सर सहयोग र दाजुभाइहरूको माया ममताले यसरी उहाँबाट आर्थिक सहयोग पठाएकोले यो अहिले यसरी सबै संरचनाहरू बनिरहेको छ उहाँलाई धेरै धेरै धन्यवाद उहाँहरूको एकदम सन्तानकै जय जय होस् उहाँहरू फलेर फुलेर जाओस् ज जसले यो अभियानमा सहयोग गर्नुभएको छ यसरी संरचना बनाउनुमा उहाँहरूको एकदम सन्तान फैलिएर जाओस् उहाँहरू सुखी रहोस् समृद्धि होस् उहाँहरूको पनि एकदम धन सम्पत्तिले बास गरोस् भन्न चाहन्छु किनभने यत्रो विकासको काममा उहाँहरूले आर्थिक सहयोग गर्नु भनेको मामुली कुरो होइन नि त किनकि मन भएर पो धन भएर पनि मन छैन नि त गर्दैन नि त विश्वमा कति छ नि त धनी मान्छेहरूले खै त सहयोग गरेको गर्दैन नि त तर धन पनि हुने मन पनि हुनेहरूले यसरी आज सहयोग गरेको छ र धन नहुने मन हुनेले एकदमै भित्री आत्मादेखिले सहयोग गर्नु गर्नु इच्छा हुनेहरूले चाहिँ फिजिकली आएर सघाइरहेको छ यिनीहरूकोमा सम्पत्ति नभए पनि आएर खुद ढुङ्गा बोकेर यहाँनिर सघाएर संरचनाहरू बनाउनुमा बिहानदेखि बेलुकासम्म आएर उहाँले सघाइरहेको छ उहाँहरूको पनि एकदम जय होस् उहाँहरूको पनि सबै परिवार फलोस् फुलोस् राम्रो होस् उहाँहरूको परिवारले राम्रो पढोस् उहाँहरूको उहाँहरूले पनि धेरै सम्पत्ति कमाएर जाओस् समृद्ध रहोस् सबै छर छिमेक इष्टमित्र राजा देवताहरूसँग उहाँहरूको एकदम राम्रो होस् भनेर उहाँहरूसँग चाहिँ शुभकामना र आशीर्वाद दिन चाहन्छु किन भन्दा आज 1 करोड लिटरको पानी ट्याङ्की बन्दैछ पानी ट्याङ्की बनिँदैछ यही श्रम दाताहरूको सहयोगले यसरी किन भन्दा यो भनेको मामुली कुरो होइन 1 करोड लिटरको पानीको ट्याङ्की बनिनु भन्ने कुरो त्यसै कारणले धरानमा चाहिँ पूर्वमा चाहिँ मेरो हर्क साम्पाङ विकासको बिरुवा हो विकासको बिरुवा हो यो विकासको बिरुवालाई चाहिँ आम नेपाली जनताले धरानकोले मात्र होइन नेपाल अधिराज्यभरकोले विकासको बिरुवा भनेको मेरो हर्क साम्पाङ काठमाडौँमा बालेन र पश्चिममा गोपाल हमाल पनि छ यी विकासको बिरुवा हो नेपाल र नेपालीको लागि गर्वको कुरो हो शानको साथ म भन्नु यहाँबाट यो मिडिया एमटिभी मिडिया मार्फत म भन्न चाहन्छु यी यस्ता यस्ता हस्ती र यस्ता यस्ता विकास प्रेमी बिरुवाहरूलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ आउने दिनहरूमा नेपाललाई समृद्ध र सुशासन र एकदम भ्रष्टाचार मुक्त बनाउनको लागि चाहिँ यस्ता बिरुवाहरूलाई चाहिँ हामीले चाहिँ केन्द्रमा चाहिँ लानुपर्छ हामी धराने जनताले त अवश्य लाने नै छौँ र प्रत्येक नेपाल अधिराज्यबाट छरिएर बसेको दाजुभाइ दिदीबहिनी हामीले नेपालीहरूले चाहिँ यी विकासका बिरुवाहरू जस्ता हामीले लैजाउँ नेपाल बनाउनु छ भने नेपाललाई चाहिँ कङ्गाल बनाइसकेको छ नत्र भने श्रीलङ्का हुन आँटिसकेको छ यहाँको जनताहरू बिचरा विदेश जान्छ वर्षमा एकपल्ट कति 1300 कति बाकासमा आउने कति दर्दनाक घटनाहरू अहिले भइरहेको छ यस्तो नहोस् भनेर चाहिँ बालेन हर्क गोपीहरूले जुन यो चालेको अभियान छ यो सामाजिक अभियान यो अभियान मार्फत पनि उहाँहरूले भनिसक्नु भएको छ यस्तो खालको चाहिँ नहोस् नेपालबाट हाम्रो कति नेपालीहरू बाक्सामा आइरहेको छ रोजगार छैन रोजगार दिउँ भन्ने कुरोहरू त अनेक अनेक पूर्व भावी त्योभन्दा अगाडिको नेताहरू ठुल्ठुलो उहरूले चाहिँ उठाएकै हो खै दिएको त खै दिएको आजसम्म आइदियो हामी सबै बेकारी छौँ र पनि हामीले एउटा इज्जतको कमाई हामीले खाएर हामी बसिरहेछौँ चोरेको छौँ न ढाँटेको छौँ न श्रम अभियानमा आएर चाहिँ हामीले यसरी मेरो हर्क साम्पाङलाई हामीले साथ सपोर्ट दिएको छौँ र दिने नै छौँ आउने दिनहरूको लागि पनि अब 17 कुरा छ डाँडा घोपाको एयरपोर्टको कुरा एयरपोर्ट बनिन्छ नै र जसरी पनि बनिन्छ सम्पूर्ण धरानवासीले साथ दिउँ
हुने कुरामा साथ दिनुपर्छ, विकासको कुरामा, समृद्धिको कुरामा, नहुने कुरामा चाहिँ चुप लागेर बसौँ। किन भन्दाखेरि हुने नै हो आखिरमा, जसरी भए पनि विकास हुने हो भनेदेखि जाउँ न, गएर सघाउँदा के हुन्छ? पापै लाग्छ त, पापै लागि लागोस्, विकास हुन्छ भने पापै लागि लागोस्, होइन त? जाउँ न त, विकास कुरामा अघि लागौँ न त। यो यसरी चाहिँ सम्पूर्ण आज चाहिँ कहाँ कहाँको हुनुहुन्छ श्रमदाताहरू? आज तपाईँको धरानदेखि बाहिरको पनि छ, तपाईँको झापादेखि छ, तमकदेखि आउनुभएको छ, पाँच तरदेखि आउनुभएको छ, इलामदेखि आउनुभएको छ, प्लस बेलायतमा बस्नुहुने कि धरानको धरानवासी नै तर बस्नुपर्छ बेलायतमा बस्नुहुने उहाँहरू पनि दुई चार ग्रुप आउनुभएको छ। अनि अरू हामीलाई फाल्टो मान्छेले उहाँबाट आउनेहरू पनि सरसहयोग दिइरहेको छ। यो एउटा विकास हो, विकास गर्दैछ भनेर त उहाँहरू पनि त आउनुभयो नि त। सघाउन त, हामी 15-20 किलो गिटी कुटिदिउँ भनेर बेलायतबाट आएर पनि उहाँहरू कुटिदिइरहनु भएको छ भने यो विकास होइन त, राम्रो भिजन होइन त। भिजन राम्रो हो र भए त, मेरो हर्क सामाङलाई मात्रै हेरेर त आएको होइन नि त। हर्क सामाङको भिजन, भावी योजनाहरू, फिलहाल गर्दै गरेको योजनाहरूलाई चाहिँ युट्युबबाट, युके, ब्रुनै, हङकङ, सिङ्गापुरबाट देखेर उहाँहरू चाहिँ आएर चाहिँ यसरी खुद उहाँ फिजिकली यसरी सघाइरहनु भएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँहरू जस्तो विकास प्रेमी मान्छेहरू हामीसँग जोडिनु भएको छ र अझै पनि जोडिँदै जाउँ। तपाईँहरूको साथ सहयोग सपोर्टले गर्दाखेरि आज यो अभियान चरममुखी सफलताको चरम चुलीमा पुगेको छ, तपाईँहरूको साथ सहयोगले। र यसरी नै तपाईँहरूले साथ सहयोग दिनुहोस् र विकासको कुरोहरू यसरी मेरो हर्क सामाङसँग हामी अभियन्ताहरू पनि जोडेर हामी सघाउँदै जानेछौँ। र अर्को कुरा, हाम्रो ओसोमा तपाईँको रोज गार्डन र हाम्रो के अरे संस्कृति जाने मूल बाटोमा गेट बनिँदैछ। हामीलाई गेटमा चाहिँ अर्को कुरो भन्दा पनि गेटमा हामीलाई आर्थिक सहयोग अलिकति अपुग भएको कारणले मैले अरू मिडियामार्फतबाट पनि यो सहयोगको एउटा उहाँहरूसँग चाहिँ अनुरोध पनि गरेको छु। हामीलाई अलिकति गेट बनाउनु लागि चाहिँ आर्थिक सहयोग कम्ती भएको छ। कुनै पनि महानुभावहरूले बाहिर विदेशमा बस्नुहुने महानुभावले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो त्यहाँनिर एसएनएस पार्कदेखि रोज गार्डनदेखि माथिल्लोपट्टि श्रम संस्कृति पार्क मूल बाटोमा चाहिँ गेट बनिँदैछ। त्यो गेटमा चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र यदि जो जसले सहयोग गर्नुहुन्छ, म बाङदेन एमजीको तर्फबाट मसँग म त्यो के अरे त्यो गेटको समितिको सचिव हो, मसँग पनि सम्पर्क राख्न सक्नुहुनेछ सहयोगको लागि। मेरो फोन नम्बर यो एमटिभी मार्फत पनि म भन्न चाहन्छु, 9765589995। यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। म एउटा समितिको सचिव भएको नाताले तपाईँहरूको सहयोगले यदि गेट बनिन्छ भने तपाईँहरूले ठुलै सहयोग गर्नुपर्छ भने चाहिँ थोरै सहयोग पठाइदिनु भयो भने हाम्रो गेट बनिनेछ। र त्यसै कारण तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले पठाइदिनु भएको पैसा आर्थिक सहयोग ठिक जग्गामा हामी सदुपयोग गर्नेछौँ र तपाईँहरूले पठाउनु भएको सहयोगको बाबत हामी शिलालेखमा पनि नाम लेख्नेछौँ भन्ने मेरो यो एउटा सानो कुरो चाहिँ यहाँनिर चाहिँ मैले सकेँ। हस्, यसरी उहाँहरू लामबद्ध रूपमा चाहिँ मानव साङ्लो नै बनाएर यसरी उहाँहरू खटिरहनु भएको छ, जस्तो मानव यो देखिरहनु भएको छ। यहाँ धमाधम हुनुहुन्छ, उहाँले गीत गाउँदै यसरी रमाइलो गर्दै श्रमदान फेरिएको छ, जस्तो मानव पर बाट ल्याएको ढुङ्गा मानव साङ्लो बनेर यसरी हाते माला गरेर ल्याइँदैछ, जसमा अब धरानको श्रमदान यस्तै छ, यसरी भइरहेको छ। यति धेरै श्रमदाताहरूको उपस्थितिमा त्यो गीत गाउँदै कोही नातै चाहिँ यसरी गरिरहनु भएको छ उहाँले, जसमा अब यो दृश्य मैले यो सरदेव बगर हो, यो यहाँ चाहिँ रिजर्भ पोखरी बन्दैछ, 1 करोड लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्दैछ। र यहाँ देखिरहनु भएको छ यसरी एउटा ढुङ्गा बोकेर वारपार हिँड्नु पर्थ्यो भने कति समय लाग्थ्यो अथवा समय कति खर्चिन्थ्यो, तर अहिले यसरी चाहिँ उहाँहरू लामबद्ध भएर यसरी उहाँहरूले चाहिँ
सानो नानीले पनि श्रमदान गरेको यति ठुलो देश तयार भइसकेको छ यहाँ यो ठाउँबाट त्यसरी पोखरी खनिँदैछ श्रमदान मार्फतै अत्यन्त सुन्दर एउटा खानेपानीको उद्देश्य लिएर यो श्रमदानका लागि पोखरी खनिँदैछ दर्शकहरू यहाँ देखिरहनु भएको छ त यतातिर यो बगरैभरि चाहिँ यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ दर्शकहरू यहाँले देखिरहनु भएको छ बगरैभरि गिटी कुट्नेहरूको भिड अनि यो सँगसँगै तिर्खाएका धरानहरू आफ्नो तिर्खा मेट्नका लागि मेयर हर्क साम्पाङको भिजनमा साथ दिने यो टोली वास्तवमै एउटा उदाहरणीय भन्नुपर्छ धरानमा यो हिसाबमा हरेक शनिबार श्रमदान हुन्छ शनिबार मात्रै होइन हरेक दिन जस्तो श्रमदान भइरहेको छ यतिखेर एसडिबी रोज गार्डनमा पनि श्रमदान भइरहेको छ अनि त्यसै गरी चाहिँ एसडिएस रक गार्डनमा पनि चाहिँ श्रमदान भइरहेको छ एसएनएस गार्डनमा पनि श्रमदान भइरहेको छ भने श्रम संस्कृति पार क्षेत्रमा पनि श्रमदान निरन्तर भइरहेको छ हरेक दिन शनिबार चाहिँ विशेष गरेर चाहिँ मेयर हर्क साम्पाङको एउटा जो चाहिँ उहाँको आह्वानमा हुन्छ यो आह्वान उहाँले पत्रचार गरेर मान्छेलाई चाहिँ बोलाएर भन्दा पनि उहाँले आफ्नो सामाजिक सञ्जाल अभियानको बारेमा जानकारी दिनुहुन्छ सामाजिक सञ्जालमा त्यही मार्फत उहाँले यसरी चाहिँ लेखेको भरमा यति धेरै मानिसहरू आउनुहुन्छ र आज यो अभियानमा यहाँ बेलायतबाट पनि आउनुभएको छ यो यहाँ चाहिँ झापाबाट आउनुभएको छ इलामबाट आउनुभएको छ अघि नै एमके बाङदेलज्यूले भनिसक्नु भएको छ विभिन्न ठाउँबाट आउनुभएका जो श्रमदाताहरूको यहाँ बाक्लो उपस्थिति रहेको छ र यो केही जाँदै हुनुहुन्छ कोही आउँदै हुनुहुन्छ यसरी चाहिँ यहाँ श्रमदान भइरहेको छ 13 नम्बर वडाध्यक्ष मित्र प्रसाद काफ्रेले पनि आह्वान गर्नुभएको छ 13 नम्बर वडावासीहरूले पनि चाहिँ भ्याउनेले सकभर श्रमदानमा साथ दिउँ भनेर भन्नुभएको थियो रेडियो मार्फत पनि र यसरी धरान अगाडि बढिरहेको छ दर्शकमा श्रमदानले अगाडि बढाइरहेको छ श्रमदानको एउटा पहिचान बनाएको छ म यो भन्न चाहन्छु र यो खास गरी चाहिँ कहाँनिर हो यस्तो श्रमदान भइरहेको भन्ने लाग्छ यो यतातिर निकै मजाको ठुलो जग्गा रहेछ यो जग्गा चाहिँ तपाईँको सर्दु कुस्रे बजारदेखि अलिकति तलतिर बाटो चाहिँ पश्चिमपट्टि पर्छ यहाँ माथि देखिरहनु भएको छ डाँडा यो डाँडा ठ्याक्कै यो डाँडादेखि पल्लोपट्टि यो पल्लो देखिने थियो नि त चाहिँ रायटोल हो र त्यहाँबाट चाहिँ अहिले यसरी चाहिँ यतातिर यहाँ यस्तो खालको ठाउँ बनेको छ यहाँ श्रमदान भइरहेको छ र रिचार्ज पोखरी बन्दैछ दशमाने बाब दशमाने बाब रिचार्ज पोखरी यसरी बनिरहेको छ यहाँ दुईवटा डोजर चलिरहेका छन् एउटा यहाँभित्र खाल्टाभित्र छ अर्को चाहिँ धमाधम खनिरहेको छ अब आजको यो जुन श्रमदान यसरी भइरहेको यो दृश्य मैले यहाँलाई देखाउँदै कस्तो रहेछ आज भनेर यहाँले देख्नु भएको छ र यही नै जानकारी जसमाले बाबु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भने बिदा हुन्छु हस् त नमस्कार जय थापा